धरानवासी दाजुभाइ दिदीबहिनीहरुलाई विनम्र अनुरोध गर्न चाहन्छु हामीले चाहिँ नि फोहोर मैला जथाभावी फालेर हामी एकदमै हाम्रो शहरलाई पनि फोहोर देखाइरहेका छौँ हामी सभ्य शिष्ट र शिक्षित छैनौँ भन्ने पनि गइरहेको छ सबैलाई नमस्कार यो हाम्रो साइकल र्याली सुरु हुन आँटेको अवस्था हो म यसै मौकालाई सदुपयोग गर्दै एउटा अनुरोध गर्न चाहन्छु सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई कि यो हामीले जथाभावी फोहोर जुन फाल्दै आएका छौँ पानीको बोतल खान्छौँ भुइँमा फालिदिन्छौँ चाउचाउ खान्छौँ भुइँमा फालिदिन्छौँ सिगरेट खान्छौँ भुइँमा फालिदिन्छौँ भोला खान्छौँ भुइँमा फालिदिन्छौँ जस्ता जति पनि हामीले चाहिँ नि जुन विगत धेरै लामो समयदेखि गर्दै आइरहेको जुन हाम्रो बानी छ एउटा खराब बानी त्यो बानीलाई चाहिँ सुधार्नुपर्छ भनेर हामीले लगभग एक हप्ता जति भयो होला दुई चारवटा डस्टबिन पनि यहाँ राखेको छ डस्टबिन छेउमै छ त्यो डस्टबिन प्रयोग नगरेर त्यो डस्टबिनकै छेउमा चाहिँ हामीले फोहोर फालिरहेको त्यसो भएको कारणले गर्दाखेरि हाम्रो सहर एकदम मैला भएको छ अब यहाँनिर हाम्रो अब यो भानुचोकमा हामी पन्ध्र बिसवटा डस्टबिन हामी थप्छौँ र त्यो डस्टबिनमा चाहिँ अब तपाईँहरूले यहाँ धरानमा जति पनि यातायात व्यवसायीहरू हुनुहुन्छ यहाँबाट पास हुने यात्रु महानुभावहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि त्यो डस्टबिन प्रयोग गरिदिनु होला त्यसमा चाहिँ तपाईँहरूले चाहिँ होइन फोहोर चाहिँ लगाइदिनु होला त्यसो गर्दाखेरि चाहिँ हाम्रो सहर एकदम सफा देखिन्छ धरानलाई द क्लिनेस्ट सिटी इन द कन्ट्री बनाउने मेरो सपना छ तर त्यो मेरो सपनालाई साकार पुर्याउनको लागि त्यो मेरैमै सपना होइन हामी सबैको सपना हो त्यसलाई चाहिँ साकार बनाउनको लागि चाहिँ सबै धराने जनताको सहयोग हो खाँचो छ म त्यो आशा गर्दछु र अब हामीले यो चाहिँ एउटा चेतनाको हिसाबले भनिरहेका छौँ अब दुई चार दिन पछाडि हामीले सायद एउटा फाइन सिस्टम पनि बनाउँछौँ चर्को त सुरुमा हुँदैन कोही कसैले गर्यो भने चाहिँ प्रहरी साथीहरूले ल हजुर भनेर फाइन पनि लगाउनुपर्छ होला भुइँमा जथाभावी फाल्ने र यसरी चाहिँ हामीले अब यो धरानलाई सफा राख भन्ने चाहिँ अभियानमा यहाँले सम्पूर्णले नगरपालिकालाई साथ दिनु नै छ सहयोग गर्नु नै छ भन्ने मलाई लागेको छ।